नमस्ते सबैलाई। कक्षा 10मा पढ्नुहुने भाइ बहिनीहरूको लागि सिडिसीले नयाँ मोडेल क्वेसन अनुसार सेटहरू पठाएको छ। जुन सेटहरूमध्ये आज चाहिँ हामी साइन्सको एउटा सेटको ग्रुप ए र बीको सोल्भ गर्नेछौँ। सोल्भ गर्नुभन्दा अगाडि भिडियो कस्तो लाग्छ, राम्रो लाग्यो भने लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गरिदिनु होला। अब चाहिँ हामी सुरु गरौँ है त। योपालिदेखि कक्षा 10को साइन्सको पेपर नयाँ तरिकाले आउनेछ। ग्रुप एमा चाहिँ 10 मार्क्सको चाहिँ एमसिक्यू क्वेसन आउनेछ, जसमा हामीले टिक लगाए बापत नम्बर पाउनेछौँ। भनेपछि ग्रुप बीमा चाहिँ हाम्रो सर्ट क्वेसन आउनेछ र ग्रुप सीमा चाहिँ हाम्रो अलि लङ क्वेसन टाइपको आउनेछ र डीमा चाहिँ लगभग डायग्राम टाइपको क्वेसन आउनेछन्, लङ नै भनौँ। अनि यसपालि चाहिँ हाम्रो भेरी सर्ट आन्सर क्वेसनको ठाउँमा चाहिँ हामीलाई यो एमसिक्यू क्वेसन दिएको छ। अब चाहिँ हामीले एमसिक्यू क्वेसनको एक्सर्साइज गरौँ। पहिला एमसिक्यू क्वेसनमा हामीलाई पहिलो क्वेसन के सोधेको छ भने विच इज द स्मलेस्ट युनिट अफ कम्प्युटर मेमोरी भनेर सोधेको छ। कम्प्युटर मेमोरीका सबैभन्दा सानो एकाइ कुन हो भनेर सोधेको छ। हामीलाई अप्सनमा दिएको छ एउटा किलोबाइट, मेगाबाइट, बिट र गिगाबाइट दिएको छ, जसको सही उत्तर चाहिँ हाम्रो बिट हो। बिट चाहिँ हाम्रो सही उत्तर हो, जुन चाहिँ हाम्रो आई नम्बरमा छ। त्यसै गरी अर्को छ हाम्रो क्वेसन सोधेको छ हु इज पिन्स किप्ड इन अ सब डिभिजन गाइनोस्पर्म भनेको छ। सल्लोलाई किन सब डिभिजन जिम्नोस्पर्म अन्तर्गत राखिएको हो भनेर सोधेको छ। अप्सन आईमा छ यसमा सियो आकारको पातहरू हुन्छ, इट ह्याज निडल सेप लिप छ। आईमा छ यसमा बिउहरू नाङ्गा हुन्छन्, इट ह्याज नेक्ड सिड छ। आईमा छ यसमा क्लोरोफिल हुन्छ, इट ह्याज क्लोरोफिल। र लास्ट छ हाम्रो यसमा फलको सट्टा कोनहरू हुन्छन्, इट ह्याज कोन इन्स्टिड अफ फ्रुट छ, जसको सही उत्तर हो आईबी नम्बरको इट ह्याज कोन्स इन्स्टिड अफ फ्रुट। यसमा फलको सट्टा कोनहरू हुन्छ। हाम्रो सही उत्तर छ आईभी नम्बरको छ इट ह्याज कोन्स इन्स्टिड अफ फ्रुट छ। त्यसै गरी हामीलाई अर्को क्वेसन दिएको छ सी नम्बरमा। सी नम्बरको क्वेसन के भनेको छ भने विच अफ द फ्लोइङ ग्रुप्स अफ अर्गानिजम आर क्लोजली रिलेटेड टु द बेसिस अफ इभोल्युसन भनेको छ। क्रम विकासको सिद्धान्त अनुसार तलका मध्ये कुन समूहहरूका जीवहरू नजिकिएका हुन्छन् भनेर सोधेको छ। हामीलाई अप्सनमा दिएको छ पोरिफेरा, एनिलेडा, कोड डाटा छ। आईआईमा छ पोरिफेरा, अर्थोपोडा, कोड डाटा छ। आईआईआईमा छ सिलिन्डिरेटा, अर्थोपोडा र कोड डाटा। र आईबीमा छ हाम्रो प्लेटी हेल्मेन्थिस, नेमा हेल्मेन्थिस र एनिलिडा छ, जसको सही उत्तर हो आईबी नम्बरको प्लेटी हेल्मेन्थिस, नेमा हेल्मेन्थिस र एनिलिडा हो। अब हामी डी नम्बरमा जाउँ। डी नम्बरमा हामीलाई के सोधेको छ भने वाट इज द मेन कज अफ इन्क्रिजिङ द लेभल अफ ओसियन भनेको छ। समुद्री सतह वृद्धि हुनको मुख्य कारण के हो भनेर क्वेसन सोधेको छ। अप्सनमा दिएको छ हामीलाई वन जङ्गलको विनाश, डेफोरेस्टेसन, अति वृष्टि, हेभी रेनफल, बाढी पहिरो, फ्लड एन्ड ल्यान्डस्लाइड र पृथ्वीको तापक्रम बढ्नु, इन्क्रिज इन द टेम्परेचर अफ द अर्थ भनेर सोधेको छ, जसको सही उत्तर हो इन्क्रिज इन द टेम्परेचर अफ द अर्थ, पृथ्वीको तापक्रम बढ्नु। हाम्रो आईबी नम्बरको हाम्रो करेक्ट आन्सर हो इन्क्रिज इन द टेम्परेचर अफ द अर्थ। अर्थको टेम्परेचर बढ्यो भने चाहिँ के हुन्छ, हाम्रो समुद्री सतह वृद्धि हुन्छ। त्यसै गरी ई नम्बरमा हामीलाई के क्वेसन सोधेको छ भने हामीलाई एउटा हिसाब दिएको छ क्यालकुलेट द मास द्याट अ पर्सन क्यान लिफ्ट अन मुन इफ ही क्यान लिफ्ट अ मास अफ 50 kg on the earth. The value of g on the surface of the earth is 9.8 meter per second square and that of moon is 6 times less भनेको छ। पृथ्वीमा 50 kg बोक्न सक्ने व्यक्तिले चन्द्रमामा कति बोक्न सक्छ। पृथ्वीको सतहमा जी को मान 9.8 मिटर पर सेकेन्ड हुन्छ र चन्द्रमाको सतहमा जी को मान पृथ्वीको भन्दा 6 गुणा कम हुन्छ भनेर सोधेको छ क्वेसन हामीलाई।
पृथ्वीमा जति 50 किलो बोक्न सक्ने व्यक्तिले चन्द्रमामा गएर कति किलो बोक्न सक्ला त भनेको छ। जहाँ पृथ्वीमा भएको ग्रेभिटी 9.8 मिटर पर सेकेन्ड स्क्वायर छ भने हाम्रो मुनमा गयो भने चाहिँ 6 गुणा घटिदिन्छ अरे। भनेपछि हामीले के को फर्मुला लगाउने भने पहिला चाहिँ हामीले वेट अफ अर्थ बराबर वेट अफ के गर्ने मुन गर्ने, त्यहाँबाट चाहिँ हामीले इक्वेसन बनाउने र अनि दुइटैको फोर्सको फर्मुला लगाइदियो भने वेट इन्टु एम इन्टु जी लगाइदियो भने चाहिँ हाम्रो ठ्याक्कै हिसाब गर्दाखेरि यसको आन्सर सही आन्सर आउँछ 30.6 केजी आउँछ। 30.6 केजी हाम्रो सही उत्तर आउँछ, जुन चाहिँ हाम्रो कति नम्बर अप्सनमा छ भने आई नम्बरको सही उत्तर छ है हाम्रो। त्यसै गरी हामीलाई अर्को क्वेसन के सोधेको छ भने अर्को क्वेसन हामीले पेपरमा देखाउँछौँ माथि। हामीलाई क्वेसन सोधेको छ if large piston A and small piston B of a hydraulic lift have their cross-sectional area, pressure and force upon weight are A1 and A2, P1 and P2 and F1 and F2 respectively, then which of the following relation would be correct according to the Pascal law भनेर क्वेसन सोधेको छ। एउटा हाइड्रोलिक लिफ्टमा ठुलो पिस्टन ए र सानो पिस्टन बी को क्रस सेक्सनल क्षेत्रफल चाप र बल अपन तौल क्रमश A1 र A2, P1 र P2 र F1 र F2 भए पास्कलको नियम अनुसार तलका मध्ये कुन सम्बन्ध सही हुन्छ भनेर हामीलाई यो प्रेसरबाट क्वेसन सोधेको छ। हामीलाई अप्सनमा हामीलाई के दिएको छ भने एमा P1 इज ग्रेटर देन P2, आईआईमा छ A1 इज स्मलर देन A2, आईआईमा छ F1 इज ग्रेटर देन F2 र लास्टमा छ F1 इज स्मलर देन F2 भनेर क्वेसन सोधेको छ, जसको हाम्रो सही उत्तर हो F1 इज ग्रेटर देन F2। आई नम्बरको आन्सर हाम्रो सही हो, F1 इज ग्रेटर देन F2 हो। त्यसै गरी हामीलाई अर्को क्वेसन सोधेको छ जी नम्बरमा। क्वेसन के सोधेको छ भने हामीलाई एउटा फिगर दिएको छ, आइडेन्टिफाई द क्यारेक्टरिस्टिक अफ द इमेज अफ द अब्जेक्ट XY केप्ट इन फ्रन्ट अफ द लेन्स एज सोन इन द फिगर भनेको छ। सँगैको चित्रमा देखाइएको लेन्स अगाडिको वस्तु XY को बन्ने आकृति विशेषता छुट्याउनुहोस् भनेको छ। योबाट के कस्तो आकृति बन्छ भनेको छ। पहिलो नम्बरमा हामीलाई भर्चियल इरेक्ट एन्ड म्याग्निफाइड छ, अवास्तविक सुल्टो र वस्तुभन्दा ठुलो। दोस्रोमा छ रियल इरेक्ट एन्ड म्याग्निफाइड, वास्तविक सुल्टो र वस्तुभन्दा ठुलो। तेस्रोमा छ भर्चियल इन्भर्टेड एन्ड डाइमेज, अवास्तविक उल्टो र वस्तुभन्दा सानो। र लास्टमा रियल इन्भर्टेड एन्ड म्याग्निफाइड छ, वास्तविक उल्टो र वस्तुभन्दा ठुलो छ, जसको सही उत्तर हो रियल इन्भर्टेड एन्ड म्याग्निफाइड हो। हाम्रो आइबी नम्बरको वास्तविक उल्टो र सबैभन्दा ठुलो भन्ने हाम्रो आन्सर एकदमै राइट हो। त्यसै गरी हामीलाई अर्को क्वेसन के सोधेको छ भने एचमा विच अफ द फ्लोइङ इज प्रोभाइडेड बाई हबल्स ल भनेको छ। हबल्सको नियमले तलका मध्ये कुन कुरालाई प्रमाणित गर्छ? युनिभर्स इज कन्ट्र्याक्टिङ, ब्रह्माण्ड खुम्चिरहेको छ। युनिभर्स इज एक्सपान्डिङ, ब्रह्माण्ड फैलिरहेको छ। युनिभर्स रिमेन्स सेम, ब्रह्माण्ड जस्ताको त्यस्तै छ। ग्यालेक्सिज एपियर टु बी क्लोजर, ग्यालेक्सीहरू नजिक भइरहेका छन् भनेर अप्सन दिएको छ, जसको सही उत्तर हो युनिभर्स इज एक्सपान्डिङ, ब्रह्माण्ड फैलिरहेको छ। आई नम्बर हाम्रो एकदमै सही आन्सर हो। त्यसै गरी हामीलाई अर्को क्वेसन के सोधेको छ भने आई नम्बरमा, सायद सेकेन्ड लास्ट क्वेसन होला। आई नम्बरमा के क्वेसन सोधेको छ भने विच वान इज द डबल डिस्प्लेसमेन्ट रियाक्सन फ्रम द फ्लोइङ, तलका मध्ये कुन चाहिँ दोहोरो विस्थापन प्रतिक्रिया हो भनेर सोधेको छ। यसको सही उत्तर हो हाम्रो XY प्लस AB गिभ्स XB प्लस AY भन्ने हाम्रो सही उत्तर हो, जुन चाहिँ हाम्रो आइबी नम्बरमा छ। आइबी नम्बरको आन्सर एकदमै सही हो। त्यसै गरी हाम्रो लास्ट क्वेसन छ अ स्टेटमेन्ट एन्ड टु आर्गुमेन्ट आर गिभन बिलो। हामीलाई एउटा कथन र दुईवटा तर्कहरू दिएको छ। के तर्कहरू दिएको छ भने डिटर्जेन्ट इज कल्ड अ सोप लेस सोप, डिटर्जेन्टलाई साबुन रहित साबुन भनिन्छ। यसले साबुन जस्तै वस्तु सफा गर्छ र रासायनिक प्रकृति भन्ने फरक हुन्छ। इट हेज क्लिनिङ प्रोपर्टिज लाइक सोप बट इट्स केमिकल नेचर इज डिफ्रेन्ट भनेर एउटा अर्को कथन दिएको छ। र हाम्रो यसको सही उत्तर के हो भने
हाम्रो सही उत्तर भनेको स्टेटमेन्ट एन्ड आर्गुमेन्ट 1 इज करेक्ट बट आर्गुमेन्ट 2 इज इनकरेक्ट भन्ने हाम्रो सही उत्तर हो, जुन चाहिँ हाम्रो आई नम्बरको के हो सही आन्सर हो। कथन र तर्क एक सही, तर तर्क 2 गलत, एक सही 2 गलत भन्ने आन्सर हाम्रो सही हो। यससँगै हाम्रो एमसिक्यू क्वेसन सकिसकेको छ। हामी चाहिँ ग्रुप ए सकिएर अब ग्रुप बीमा जानेछौँ। ग्रुप बीको ए नम्बर क्वेसनमा हामीलाई के सोधेको छ भने राइट एन्ड एडभान्टेज अफ इन्डिपेन्डेन्ट भेरिएबल भनेको छ। स्वतन्त्र चरको एउटा फाइदा लेख्नुहोस् भनेको छ। यसको फाइदा भनेको के हो भने इट एलोज साइन्टिस्ट टु आइडेन्टिफाई कज एन्ड इफेक्ट रिलेसनसिप हो। ट्याक्कै लेख्ने। एक कति नम्बरको छ? एक नम्बर। सरी है, हाम्रो ग्रुप बीमा भेरी सर्ट क्वेसन रहेछ, मैले भन्नु बिर्सिएँ। इट एलोज साइन्टिस्ट टु आइडेन्टिफाई कज एन्ड इफेक्ट रिलेसनसिप भनेर चाहिँ हाम्रो ठ्याक्कै एक नम्बर आउँछ। त्यसै गरी हामीलाई अर्को क्वेसन के सोधेको छ भने बी नम्बरमा वाट इज अपथ्रस्ट भनेको छ। अर्धचाप भनेको के हो भनेर क्वेसन सोधेको छ। यसको आन्सर हो द अपवार्ड फोर्स एक्टिङ अन एन अब्जेक्ट इमर्ज इन अ लिक्विड इज कल्ड अपथ्रस्ट। जब चाहिँ कुनै लिक्विडमा चाहिँ हामीले अब्जेक्ट डुबाउँछौँ, डुबाउँदाखेरि चाहिँ त्यो माथिको भागमा लाग्ने फोर्सलाई, अपवार्ड फोर्सलाई नै हामीले के भन्छौँ? अपथ्रस्ट भन्छौँ भनेर लेखिदिँदा ठ्याक्कै एक नम्बर आइहाल्छ। त्यसै गरी हाम्रो सी नम्बरमा के सोधेको छ भने राइट डाउन वान युटिलिटी अफ अप्टिकल फाइबर। अप्टिकल फाइबरको एउटा उपयोगिता लेख्नुहोस् भनेको छ। यसको उपयोग भनेको इट इज युज फर लङ डिस्टेन्स एन्ड हाई पर्फर्मेन्स डाटा नेटवर्किङ हो। यति लेखिदिँदा हाम्रो एक नम्बर ट्याक्कै आउँछ। अरू पनि लेख्दा पनि हुन्छ, आफूलाई थाहा छ भने चाहिँ हाम्रो मैले लेखेको आन्सर हो। त्यसै गरी डी नम्बरमा हामीलाई के क्वेसन सोधेको छ भने इन समर सिजन द सिमेन्टेड रड आर सिम टु बी फिल्ड विथ वाटर बट दे आर नट एक्चुअली विच फेनोमेनन अफ लाइट इज बिहाइन्ड दिस भनेको छ। गर्मी महिनामा सिमेन्टेड सडकहरू पानीले भरिएका जस्ता देखिन्छन्, तर नजिक गएर हेर्दा त्यस्तो हुँदैन। यसमा प्रकाशको कुन प्रतिक्रिया समावेश छ भनेर क्वेसन सोधेको छ। हाम्रो यसको सही आन्सर हो फेनोमेनन इज मिरेज विच इज कज ड्यु टु टोटल इन्टरनल रिफ्लेक्सन इन नेचर। नेचरमा टोटल इन्टरनल रिफ्लेक्सनले गर्दाखेरि चाहिँ के हुने रहेछ त यस्तो हुने रहेछ है। यति लेखिदिँदा टक्कै नम्बर आइहाल्छ। त्यसै गरी ईमा हामीलाई के क्वेसन सोधेको छ भने वाट ह्यापेन्स वेन कार्बन डाइअक्साइड इज पास थ्रु लाइम वाटर फर सर्ट टाइम भनेको छ। कार्बन अक्साइडलाई, ग्यासलाई चुना पानीमा थोरै समय पठाउँदा के हुन्छ भनेर क्वेसन सोधेको छ। हाम्रो यसको सही उत्तर हो when carbon dioxide is passed through lime water it produce calcium carbonate and water। यसले के प्रड्युस गर्ने रहेछ? क्याल्सियम कार्बोनेट एन्ड वाटर। हामीले यसलाई रियाक्सनमा लेख्दाखेरि चाहिँ हामीले CO2ले CaOH2सँग रियाक्ट गर्दाखेरि चाहिँ, पास गर्दाखेरि चाहिँ के दिने रहेछ त हामीलाई? CaCO3 क्याल्सियम कार्बोनेट र H2O वाटर दिने रहेछ है। ठ्याक्कै लेखिदिने, जस्ताको तस्तै ठ्याक्कै नम्बर आउँछ। त्यसै गरी हामीलाई एफ नम्बरमा के क्वेसन सोधेको छ भने एफ नम्बरमा हामीलाई वाट इज मिन्ट बाई रेड सिफ्ट भनेको छ। रेड सिफ्ट भनेको के हो भनेर क्वेसन सोधेको छ। द कलर अफ लाइट सिफ्ट टु द रेड इन्ड अफ द स्पेक्ट्रम इज कल्ड रेड सिफ्ट भनेर लेखिदिने, ट्याक्कै आउँछ। त्यसै गरी हाम्रो जी नम्बरको आन्सर क्वेसनमा के सोधेको छ भने राइट द नेम अफ मेन ओर अफ सिल्भर। सिल्भरको मेन ओर के हो भनेको छ। चाँदीको मुख्य धाउको नाम के हो लेख्नुहोस् भनेको छ। हामीलाई थाहा छ सिल्भरको मेन ओर भनेको के हो? अर्जेन्टाइट हो। त्यसैले अर्जेन्टाइट इज द मेन ओर अफ सिल्भर भनेर लेखिदिने है। ट्याक्कै नम्बर आउँछ सर्टमा। अर्को क्वेसन हामीलाई के सोधेको छ भने वेयर ग्रुप अफ VII इलिमेन्ट अफ पिरियोडिक टेबल कल्ड हेलोजन। पिरियोडिक टेबलको समूह 7को तत्त्वलाई किन हेलोजन भनिन्छ भनेर क्वेसन सोधेको छ। किन भनिन्छ भने वेन दे रियाक्ट विथ मेटल, जब उसले मेटलसँग रियाक्ट गर्छ प्रोड्युस साल्ट प्रोड्युस गर्छ, दे प्रोड्युस साल्ट, सो दे आर नन एज हेलोजन। त्यसैले हेलोजन भनिन्छ यसलाई। त्यसै गरी हाम्रो लास्ट क्वेसन, भेरी सर्ट आन्सर क्वेसनको लास्ट क्वेसनमा हामीलाई के सोधेको छ भने आई नम्बरमा राइट द स्ट्रक्चरल फर्मुला अफ ग्लाइकोल। ग्लाइकोलको संरचनात्मक सूत्र लेख्नुहोस् भनेको छ। हाम्रो सूत्र भनेको के हो भने ग्लाइकोलको स्ट्रक्चर फर्मुला इज इथेन 1,2 डाइओल हो, जसको यो आइयुपिएसी नेम हो, आइपी नेम इथेन 1,2 डाइओल। जहाँ चाहिँ कस्तो हुन्छ भने बिचमा दुईवटा कार्बन राखेका हुन्छन् है, बिचमा दुईवटा कार्बन हुन्छ
अनि एउटा हाइड्रोजन माथि हुन्छ, एउटा हाइड्रोजन तल, यता चाहिँ OH हुन्छ। यहाँ पनि सेम तरिकाले HC कार्बनको माथिमा एउटा हाइड्रोजन यहाँ, अनि चाहिँ हाम्रो OH उता हुन्छ। इथेन 1,2 डाइओल भनेर लेख्छौँ है। यो सँगै हाम्रो ग्रुप बी पनि सकियो। अब हामी ग्रुप सीमा जाउँ। हामी ग्रुप सी पनि यता नै गर्नेछौँ। ग्रुप सी पनि हामी यही भिडियोमा नै गर्नेछौँ, अलि लामो भिडियो बनाउँ। अब ग्रुप सी को हामीलाई पहिलो क्वेसनमा के सोधेको छ भने 3 नम्बर क्वेसनमा युज फन्डामेन्टल युनिट टु सो द्याट इक्वेसन P = IB इन होमोजिनियस वेयर I इज इलेक्ट्रिक करेन्ट, V इज भोल्टेज एन्ड P इज पावर भनेर सोधेको छ। आधारभूत एकाइको प्रयोग गरी समीकरण P = IB मा एकरूपता छ भन्ने प्रमाणित गर्नुहोस्। यहाँ I ले विद्युत धारा, V ले भोल्टेज र P ले सामर्थ्यलाई जनाउँछ भनेर क्वेसन। अब के सोधेको छ भने P = IB प्रुभ गर भनेको छ सामान्य तरिकाले भन्दा। अब हामीलाई के थाहा छ भने पावर भनेको के हो, ओरको डन अपन टाइम टेकन हो, W/T हो हैन। त्यसै गरी P, अब ओरको डन भनेको के हो, हामीलाई थाहा छ ओरको डन भनेको Q × V हो। ओरको डन भनेको Q × V हो है। अब हामीले ओरको डन W को ठाउँमा Q/T लेख्न पाए, अरे QV लेख्न पाए, तल T छँदैछ। अनि अब अर्को के थाहा छ भने करेन्ट, I करेन्ट बराबर के हुन्छ, Q/T हुन्छ है। Q/T हुन्छ भनेपछि हामीले Q/T को ठाउँमा I लेख्न पायौँ। अब के भयो, P = IB त हाम्रो प्रुफ भयो। तर यहाँ हामीलाई क्वेसन के सोधेको छ भने फन्डामेन्टल युनिट भनेको छ, युनिट बराबर निकाल भनेको छ हामीलाई है। अब हामीलाई के थाहा छ भने V भनेको के हो, W/Q हो V भनेको। किनभने W = Q/V हुन्छ भने V = यो Q यता आयो भने त V = Q/V W/Q भइहाल्यो है। हामीले V को ठाउँमा के लेखिदियौँ, W/Q लेखिदियौँ। त्यसपछि अब हामीले W को ठाउँमा F × D लेख्न पायौँ। फोर्स इन्टु डिस्टेन्स हो नि W भनेको, भनेपछि Q भनेको पनि त I × T हो। किन I बराबर Q/T हुन्छ भने Q भनेको यो T उता गएर मल्टिप्लाईमा जान्छ नि, I × T भयो, I × T लेख्न पायौँ। भनेपछि एउटा I यता गयो, यो I र यो I काटियो है। त्यसपछि बाँकी के रह्यो, P = F × D/T रह्यो बाँकी। अब राइट इज युनिट, यसको युनिट लेख्नखेरि पावरको के हुन्छ, वाट हो खासमा। हामीले यसलाई उसमा ल्यायौँ भने चाहिँ हाम्रो kg/m² पर सेकेन्ड क्युब हुन्छ हामीले पावरलाई यस्तो युनिटमा ल्याउँदाखेरि। त्यसै गरी हाम्रो फोर्सको एसआई युनिट के हो, न्युटन हो। न्युटनलाई चाहिँ हामीले यसरी ल्याउँदाखेरि चाहिँ kg/m पर सेकेन्ड स्क्वायर हुन्छ है। अनि डिस्टेन्स, यो हाम्रो डिस्टेन्सको के हो एसआई युनिट, मिटर हो। अनि तल T छ, T को एसआई युनिट के हो, सेकेन्ड हो। योलाई चाहिँ हामीले kg/m² पर सेकेन्ड स्क्वायर त जस्तै सेकेन्ड क्युब त जस्ताको जस्तै राखिदियौँ। योलाई हामीले इन्टु गर्दाखेरि चाहिँ kg/m kg/m² भयो अपन सेकेन्ड स्क्वायरले इन्टु सेकेन्डलाई काट्यो भने के हुन्छ, इन्टु गऱ्यो भने के हुन्छ, सेकेन्ड क्युब हुन्छ नि। पावर जोडिन्छ, मल्टिप्लाईमा छ भनेपछि सेम छ भनेपछि बेस सेम छ भनेपछि पावर जोडिन्छ भनेपछि के हुन्छ, सेकेन्ड क्युब भयो। अब हाम्रो प्रुफ भयो kg/m² पर सेकेन्ड क्युब = kg/m² पर सेकेन्ड क्युब भनेर हामीले प्रुफ गरिदियौँ। ठ्याक्कै हेर त, भयो नि, भयो ल। त्यसै गरी अर्को नम्बरमा 4 नम्बरमा हामीलाई के सोधेको छ भने राइट एनी 2 क्यारेक्टरिस्टिक अफ प्लान्ट किङडम, वनस्पति जगतको कुनै 2वटा विशेषता लेख्नुहोस् भनेको छ। हामीले सजिलै लेख्न सक्छौँ कि 1 नम्बरमा हामीले दे आर नन मोटाइल भनेर लेख्न सक्छौँ। अर्को चाहिँ हामीले दे मेक दियर ओन फुड, खाना के बनाउँछ, आफै बनाउँछ तिनीहरूले है। यति लेख्ने बित्तिकै 2 नम्बर के भयो, ट्याक्कै आउँछ। अनि अर्को नम्बर छ 5 नम्बरमा हामीलाई के सोधेको छ भने राइट एनी 2 रोल अफ हनी बी ओन इकोसिस्टम भनेको छ। मौरीको पारिस्थितिक पद्धतिमा कुनै 2वटा भूमिका लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हामीले सजिलै लेख्न सक्छौँ, मौरीको त एकदमै सजिलो पार्ट हो है यो सिस्टममा। एउटा चाहिँ यसले इट पोलिनेट आवर प्लान्टलाई पोलिनेट गर्छ। अर्को भनेको त इट हेल्प्स टु इम्प्रुभ कोलेस्ट्रोललाई इम्प्रुभ गर्ने काम गर्छ है। ठ्याक्कै नम्बर आउँछ। त्यसै गरी अर्को क्वेसन के सोधेको छ भने हामीलाई 6 नम्बरमा माइटोसिस सेल डिभिजन इज कल्ड इक्वेसनल डिभिजन हो भनेको छ। माइटोसिस कोष विभाजनलाई इक्वेसनल कोष विभाजन भनिन्छ अरे। किन भनिन्छ भने बिकज द क्रोमोजोम नम्बर इन इच डटर सेल इज इक्वल टु द्याट इन द प्यारेन्ट सेल। क्रोमोजोम नम्बर प्रत्येक डटर सेलका क्रोमोजोम नम्बरहरू प्यारेन्ट सेलसँग के हुन्छन्, इक्वल हुन्छन्। यसलाई हामीले डिप्लोइड सेल पनि भन्न सक्छौँ, डिप्लोइड पनि भन्न सक्छौँ है। यति लेखिदिने। अनि अर्को क्वेसन के छ भने 7 नम्बरमा
India has donated Murrah buffalo to Nepal, mentioning to benefit gained by farmer own breeding buffalo with Murrah buffalo instead of local species of buffalo भनेको छ। मुर्रा भइसक्यो कुरा आइसक्यो। भारतले नेपाललाई मुर्रा राँगो अनुदानमा दिएको छ। स्थानीय जातको राँगोका सट्टा मुर्रा राँगोको सहायताले भैँसीको प्रजनन गराउँदा भैँसी पालनबाट किसानहरूलाई पुग्ने कुनै दुईवटा फाइदाहरू लेख्नुहोस् भनेको छ। अहिलेको चर्चित भैँसी हो मुर्रा भैँसी। यसका फाइदाहरू भनेका के हुन् भने क्रस ब्रिडिङ क्रिएट्स जेनेटिक भेरिएसन, यो गर्छ एउटा। अर्को छ हाई रिप्रोडक्टिभ इफिसियन्सी छ, एकदमै हाई रिप्रोडक्टिभ इफिसियन्सी छ यसको। दुईवटा भयो, लेख्ने बित्तिकै 2 नम्बर ट्याक्कै आउँछ। मुर्रा भैँसीको त छोड्ने होइन, लेखिहाल्ने। अर्को के क्वेसन सोधेको छ भने हामीलाई 8 नम्बरमा राइट एनी टु डिफरेन्स बिट्विन हेमोफिलिया एन्ड ल्युकोमिया। हेमोफिलिया र ल्युकोमिया बीच दुईवटा फरक लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। द टु डिफरेन्स बिट्विन हेमोफिलिया एन्ड ल्युकोमिया आर। हेमोफिलियामा हामीले चाहिँ कजेज द इनेबिलिटी टु फर्म ब्लड क्लट लेखिदिने। ल्युकोमियामा कजेज बाई जेनेटिक चेन्ज इन ब्लड सेल प्रोड्युस इन बोन म्यारो लेखिदिने। 2 नम्बरमा इट इज कज ड्यु टु डिफिसियन्सी अफ प्लेटलेट लेखिदिने। यता चाहिँ हामीले इट इज कज ड्यु टु डिफिसियन्सी अफ डब्लुबिसी भनेर लेखिदिने। ठ्याक्कै दुईवटा लेख्दाखेरि 2 नम्बर आइहाल्छ। अनि अर्को क्वेसन के सोधेको छ भने हामीलाई 9 नम्बरमा नम्बर अफ रेड पान्डा इज डिक्रिजिङ इन नेपाल, वाट मेजर क्यान बी डन टु प्रोटेक्ट द पान्डा राइट एन्ड टु मेजर भनेको छ। नेपालमा हाब्रेको सङ्ख्या कम हुँदै गएको छ, हाब्रेको संरक्षण गर्ने के उपाय अपनाउनु पर्ला, कुनै 2 उपाय लेख्नुहोस् भनेर क्वेसन सोधेको छ। के उपाय गर्नु पर्ला त हामीले द टु प्रोटेक्टिङ मेजर्स अफ रेड पान्डा आर इन्क्रिजिङ द एरिया पान्डा हेबिटेड अन्डर लेगल प्रोटेक्सन। लेगल प्रोटेक्सन अनुसार पान्डाको लागि चाहिँ के गर्ने, एरिया इन्क्रिज गरिदिने है। अनि अर्को के गर्ने, कन्टिन्युङ रिसर्च गर्ने, कति पान्डाहरू छन् देशमा सबै कुरा रिसर्च गर्ने। अनि अर्को प्रोटेक्सन एरिया सुड बी इस्टाब्लिज, उनीहरूलाई सबैभन्दा सुरक्षित जग्गा कहाँ हो त्यहाँ त्यो चाहिँ हामीले बनाउने, त्यहाँ चाहिँ हामीले राख्ने है। यति लेख्दा यी 3 मध्ये दुईवटा जो सजिलो लाग्छ त्यही लेख्न सक्छौँ। अनि अर्को क्वेसन छ हाम्रो चाहिँ अर्को क्वेसन छ राइट एनी टु फ्याक्टर ओन विच ग्राभिटी अन द सर्फेस अफ हेभनली बडी डिपेन्ड भनेको छ। कुनै आकाशीय पिण्डको सतहमा कुनै वस्तुको गुरुत्व बलमा निर्भर गर्ने कुनै दुईवटा तत्त्वहरू लेख्नुहोस् भनेको छ। हाम्रो थाहा छ दुईवटा तत्त्वहरू भनेका एउटा मास अफ बडी हो है, डिपेन्ड हुने, एउटा चाहिँ हाम्रो रेडियस अफ बडी हो। द टु फ्याक्टर ओन विच ग्राभिटी अन द सर्फेस अफ अ हेभनली बडी डिपेन्ड ओन मास अफ बडी एन्ड द रेडियस अफ बडी भनेर दुईवटा लेखिदिने ठ्याक्कै। अनि अर्को क्वेसन के छ भने हामीलाई सोधेको 11 नम्बरमा प्रुभ द्याट इफ द अर्थ एट्र्याक्ट टु बडी प्लेस एट द सेम डिस्टेन्स फ्रम द सेन्टर अफ द अर्थ विथ द सेम फोर्स देन दियर मासेस आर इक्वल भनेको छ। पृथ्वीको केन्द्रबाट समान दूरीमा भएको दुई वस्तुमा लाग्ने आकर्षण बल समान हुन्छ भने तिनीहरूको पिण्ड पनि समान नै हुन्छ भनेर प्रमाणित गर्नुहोस् भनेर क्वेसन सोधेको छ। अब हामीले के लेख्ने भने हामीले सुरुमा लेट मास अफ टु बडी ए एन्ड बी, दुईवटा बडीका मास ए एन्ड बीलाई हामीले M1 र M2ले जनायौँ है। त्यसपछि अब ए भन्ने मासको लागि एफ इजिकल टु के गर्ने, GME M1 अपन आर स्क्वायर। ME भनेको मास अफ अर्थ हो है, जी भनेको ग्रेभिटेसनल फोर्स हो, मास M1 त सधैँ छ उहाँ। दुईवटा ए भन्ने मासलाई हामीले M1 ले डिनोट गऱ्यौँ, आर स्क्वायर भनेको त रेडियस भइहाल्यो, एफ भनेको फोर्स भइहाल्यो। भनेपछि अब यो आर स्क्वायरलाई क्रस मल्टिप्लाई गर्दाखेरि एफ आर स्क्वायर हुने भयो। यो M1लाई एकल छोडिदियो भने एक्लै छोडिदियो भने GME चाहिँ हाम्रो तल आउने भयो यसको। भनेपछि M1 इजिकल टु के आयो, एफ आर स्क्वायर अपन GME आयो, जसलाई हामीले इक्वेसन आई मानिदियो। यहाँ हामीले क्यापिटल आर स्क्वायर गरे पनि हुन्छ है। अहिले मैले इक्वल हुनाले चाहिँ स्मल राखिदिएको छु। त्यसै गरी नाउ सिमिलरली फोर अब्जेक्ट बी अब्जेक्टको लागि एफ इजिकल टु के सेम हो, तर M1 को ठाउँमा M2 रहने भयो। GME M2 अपन आर स्क्वायर हो होइन, बराबर छ भने त सेम लाग्ला नि। अनि त्यसै गरी यो पनि सेम गर्ने, यसलाई क्रस मल्टिप्लाई गर्ने, आर स्क्वायर एफ आर स्क्वायर भयो। M2लाई अलग छोडिदियो भने GMEलाई तल राखिदिने, GME भयो। यानि कि M2 बराबर के भयो, एफ आर स्क्वायर अपन GME भयो। यसलाई हामीले इक्वेसन 2 मानिदियौँ। अब के छ हेर त, दुईटै इक्वेसनलाई हामीले सोल्भ गर्दाखेरि के भयो, यतातिरको हेर त, यो इक्वेसन र यो इक्वेसनलाई हामीले सोल्भ गर्दाखेरि एफ आर स्क्वायर अपन GME, एफ आर स्क्वायर अपन GME सेम छ भने काटेला पक्कै पनि। भनेपछि M1 इजिकल टु के होला, M2 होला नि। M1 इजिकल टु M2 प्रुभ भयो। अब हेर त 13 नम्बरमा के सोधेको छ, इन डोमेस्टिक हाउस होल्ड 12 नम्बरमा ल्याम्प इज लिटिङ
लिड इन द रनिङ बाइसाइकल बाई द हेल्प अफ अ डाइनामो बट इट गोज अफ वेन बाइसाइकल इज स्टप गिभ रिजन भनेको छ। गुडिरहेको साइकलमा डाइनामोको मद्दतले बालिएको बत्ती साइकल रोकिँदा निम्छ, किन कारण लेख्नुहोस् भनेको छ। किन पक्कै पनि हामीलाई थाहा छ, बाइसाइकल लिड ल्याम्प वर्क अन द ग्यासेस अफ डाइनामो। डाइनामो ग्यासेसले काम गर्ने हो नि, वेयर ड्यु टु रोटेसन अफ द व्हिल म्याग्नेटिक फ्लक्स इज प्रोड्युस एन्ड जति हामीले चलायौँ त्यति त्यो म्याग्नेटिक फ्लक्स के हुने हो, प्रोड्युस हुने हो। चक्का चलाउनु पऱ्यो नि, चक्काले रोटेसन गर्नु पऱ्यो। एन्ड इएमएफ इज इन्ड्युस बट वेन बाइसाइकल स्टप, जब हामी बाइसाइकललाई स्टप गर्छौँ दिस प्रोसेस डज नट अकर, त्यसपछि यस्तो प्रोसेस अकर हुँदैन, म्याग्नेटिक फ्लक्स उत्पन्नै हुँदैन नि त, रिटेन भने त। सो इट गोज अफ वेन बाइसाइकल स्टप, त्यसपछि चाहिँ त्यो के हुन्छ, लिड ल्याम्प चाहिँ बन्द भइहाल्छ साइकल बन्द हुने रोक्ने बित्तिकै है। त्यति लेखिदिने, यति लेखिदिने ठ्याक्कै। अब 13 नम्बरमा के क्वेसन सोधेको छ, इन डोमेस्टिक हाउस होल्ड वायरिङ भोल्टेज अफ 220 भोल्टेज इज सप्लाई अफ ब्याट्री अफ मोबाइल ओक विथ 3.7 भोल्ट ड्र नेट डायग्राम अफ ट्रान्सफर्मर युज इन मोबाइल चार्ज भनेको छ। ग्रास्त विद्युतीकरणमा 220 भोल्टेजको विद्युत प्रवाह भएको हुन्छ। मोबाइलको ब्याट्रीले 3.7 भोल्टेजमा काम गर्दछ। यसको आधारमा मोबाइल चार्जमा प्रयोग हुने ट्रान्सफर्मरको चित्र बनाउनुहोस्। सजिलो छ त, यस्तो चित्र बनाइदिने ठ्याक्कै। यता चाहिँ हाम्रो सेकेन्डरी कोइल राखिदिने, 220 भोल्टेज जो हाम्रो सेकेन्डरी कोइलमा 220 भोल्टेज राखिदिने, यसरी घुमेको हुन्छ ठ्याक्कै तार, यसरी घुम्यो। यहाँ चाहिँ हाम्रो प्राइमेरी कोइल चाहिँ यसरी घुम्छ नि, हामीले पढेका छौँ। सेकेन्डरी कोइल चाहिँ हाम्रो यसरी घुम्छ, 220 भोल्टेज चाहिँ हाम्रो यसरी घुमेको देखाउने, र 3.7 भोल्टेज यो पोइन्ट हो है, सरी 3.7 भोल्टेज हो, यो चाहिँ हाम्रो यसरी घुमेको देखाउने। यो चित्र ट्याक्क बनाएपछि ट्याक्कै नम्बर आइहाल्छ। अब अर्को क्वेसन के छ भने 14 नम्बरमा, राइट अ ब्यालेन्स केमिकल इक्वेसन बिट्विन द रियाक्सन अफ अ मेटल अफ ग्रुप आइआइए विथ अ नन मेटल अफ ग्रुप भिआइआइए भनेको छ। पिरियोडिक तालिकाको आइआइए समूहको एउटा धातु र भिआइआइए समूहको एउटा धातुको बीच रासायनिक प्रतिक्रिया हुँदा बन्ने समीकरण लेखी सन्तुलित गर्नुहोस् भनेको छ। अब हामीलाई के थाहा छ भने आइआइए भन्ने ग्रुपको मेटल चाहिँ म्याग्नेसियम हो माने है, म्याग्नेसियम हो भनेपछि भिआइआइए भन्ने ग्रुपको मेटल चाहिँ हाम्रो क्लोरिन हो। अब हामीले यिनीहरूलाई ब्यालेन्स केमिकल इक्वेसन गर्दाखेरि, दुईवटै रियाक्सनको गर्दाखेरि एमजी म्याग्नेसियम प्लस सिएल2 क्लोरिनको गर्दाखेरि चाहिँ हाम्रो के आउने रहेछ त, एमजीसिएल2 आउने रहेछ है। ठ्याक्क हेर त, आइआइए ग्रुपको म्याग्नेसियम भयो, भिआइआइए ग्रुपको हाम्रो क्लोरिन भयो। यी दुईलाई हामीले रियाक्सन केमिकल इक्वेसनमा रियाक्सन दुईवटैको रियाक्सन निकाल्दाखेरि हाम्रो के आयो गर्दाखेरि एमजीसिएल2 आयो ठ्याक्कै, अरू केही गर्ने होइन, ठ्याक्कै लेखिदिने। अब छ 15 नम्बरमा के सोधेको छ, राइट द नेम अफ मेम्बर अफ अल्कलाइन विच कन्टेन एन इक्वल नम्बर अफ हाइड्रोजन एन्ड कार्बन, राइट वान युजेज अफ इट। हाइड्रोजन र कार्बनको सङ्ख्या बराबर हुने एउटा अल्कलाइनको नाम लेख्नुहोस्, यसको कुनै एक प्रयोग गर्नुहोस्। अब हामीलाई थाहा छ अल्कलाइन भने के हो भने 3वटा लगत हाम्रो भाषामा ड्यास भएको, अल्केन भनेको एउटा, अल्किन इयानी। अब यहाँ के छ भने सरी यस्तो गर्ने के, अल्केन भनेको चाहिँ हाम्रो एउटा ड्यास भएको, जस्तै CH3 ड्यास CH3 छ भने यो अल्केन हो है। त्यहाँ बिचमा 3वटा छ ठ्याक्कै, CH3 अल्केन भयो। अनि त्यो ऊ चाहिँ हाम्रो अल्किन, यो अल्केन भयो, एएलकेए यानि अल्केन भयो। अल्किन भनेको चाहिँ हाम्रो अल्किन एएलके इयानी आयो भने डबल ड्यास हुन्छ बिचमा है, CH2 अब दुईवटा हाइड्रोजन मात्र हुन्छ, खासमा 3वटा हाइड्रोजन हुने हो। 3वटा हाइड्रोजन भएको बेला 1 ड्यास, 2वटा हाइड्रोजन भएको बेला 2 ड्यास है। अब अल्किनमा चाहिँ 2वटा हाइड्रोजन हुन्छ, अल्केनमा एउटा हाइड्रोजन, एउटा हाइड्रोजनमा एउटा। अब त्यसै गरी अल्काइन ALKYNE अल्काइनमा के हुन्छ अल्काइनमा CH3 ड्यास हुन्छ, CH यसो है, CH 3वटा ड्यास हुने भयो यसो। अल्काइनमा फरक फरक तरिकाको हुन्छ। अनि के भनेको छ भने हाम्रो अब द मेम्बर अफ अल्काइन विच कन्टेन इक्वल नम्बर अफ हाइड्रोजन एन्ड कार्बन आर इथाइन हो, जसको दुईटै कार्बन पनि बराबर हाइड्रोजन पनि बराबर भएको भनेको इथाइन हो, जहाँ चाहिँ CH ड्यास 3वटा ड्यास छ र CH हेर, एउटा हाइड्रोजन अनि एउटा कार्बन बराबर छ। अब यो इथाइनको युजेस के हो, यसको युज भनेको फ्रुटहरू पकाउने काम हो क्या, पाक्ने काम। जस्तो हाम्रो केराको दबाई हाल्छ नि, केराको दबाईमा पनि के हुन्छ, इथाइन भन्ने ग्यास हुन्छ। इथाइन भन्ने के हुन्छ, इथाइन भन्ने अल्काइन हुन्छ, जसले चाहिँ के गर्छ यसो पकाउने काम गर्छ, फ्रुटहरू पकाउने काम। अब हाम्रो लास्ट क्वेसन छ, हाम्रो लास्ट क्वेसन के छ भने 16 नम्बर क्वेसन
है। लास्ट क्वेसन चाहिँ हाम्रो इट इज डेन्जरस टु युज केमिकल पेस्टिसाइड फर ह्युमन हेल्थ जस्टिफाई दिस स्टेटमेन्ट बाई युजिङ योर टु आर्गुमेन्ट भनेको छ। मानव स्वास्थ्यका लागि रासायनिक विषादी प्रयोग गर्नु खतरा हुन्छ, यो भनाइलाई आफ्ना दुई तर्कद्वारा पुष्टि गर्नुहोस् भनेर क्वेसन सोधेको छ। यसको सही उत्तर हो इफेक्ट ओन सोइल फर्टिलिटी वेन युजिङ केमिकल पेस्टिसाइड गरेर त सोइलको उर्वरा शक्ति पनि घटाउने भयो भने असर पर्ने भयो त्यसमा। अनि युजिङ देम अल्सो पोल्युट द इन्भाइरोमेन्ट, यसको युज गर्यो भने पक्कै पनि इन्भाइरोमेन्ट पोल्युट होला है। यति लेखिदिँदाखेरि ट्याक्कै 2 नम्बर आउने भयो है। अब चाहिँ हाम्रो ग्रुप ए, ग्रुप बी र ग्रुप सी चाहिँ हामीले के गर्यौँ सकिसक्यौँ। अब हाम्रो बाँकी ग्रुप डी रह्यो। ग्रुप डी चाहिँ हामी अर्को पार्टमा गर्नेछौँ, भिडियो एकदमै लामो भइसक्यो, अर्को पार्टमा गर्नेछौँ। जति पनि विद्यार्थीहरूले हेर्नुभएको छ कस्तो लाग्यो भिडियोमा कमेन्ट गर्नुहोला र कुन क्वेसन बुझ्नु भएन त्यो पनि तपाईँहरूले भन्न सक्नुहुनेछ र अर्को भिडियोको लागि प्रतीक्षा गर्नुहोला। म चाहिँ भोलि या पर्सिसम्म बनाउनेछु। हस् त, धन्यवाद।